नमस्ते। म धर्मा संस्कृति बाल झाँक्री ओम प्रकाश मार्जाकोटे कोत्रे हलैदेबाट। हजुरहरू यति बिमारी हुनुहुन्छ, आँटीटाकेको पुरा भएको छैन, भने जस्तो भएको छैन, बाहिर जानलाई पनि तपाईँलाई भएको छैन हैन। यदि हजुरहरूको घरमा धेरै समयसम्म दबाई खाने लागेको छैन, हस्पिटल जाँदा पनि लागेको छैन र हजुरहरू झाँक्रीले फुक्दा पनि भएको छैन भने मलाई एकचोटि सम्झिनु होला। हजुरहरूले दाजुभाइ दिदीबहिनी बुवा आमा जुनै ठाउँमा भए पनि मलाई कल गरेर हैन। यदि तपाईंले यो भिडियो युट्युबद्वारा युट्युबमा नि हेर्न सक्नुहुनेछ अनि उसमा पनि टिकटक लाइभमा पनि हेर्न सक्नुहुनेछ। मेरो फोन नम्बर रहेको छ 9706865593 मा मलाई सिधै कल गर्न पनि सक्नुहुनेछ। अनि हजुरहरूलाई के भइरहेको छ त्यो समस्याको हल म गरिदिने छु है। हजुरहरूले धेरै उसमा अहिले आएको हजुरको काम बनेको छैन, घरमा लक्षण छैन हैन, घर व्यवहार बिग्रिरहेको छ अथवा श्रीमान अर्कोसित लागेको छ, श्रीमान त्यो अर्को मन पट्टि लागेको छ भने त्यो पनि हामीसँग हुन्छ है। हजुरहरू ढुक्क भएर आत्माले सम्झेर आउनुहुन्छ भने हजुरलाई ग्यारेन्टीको साथ हैन त्यो काम गरिन्छ। अरूले चाहिँ यस्तो उस्तो गरेर हैन कि हजुरहरू आउनुहोस् र पहिला गर्नुहोस् भरोसा। तपाईले लिनुहुन्छ भने यदि मानसिक रोगी हुनुहुन्छ, कोही धेरै वर्ष भयो बालबच्चा भएको छैन भने अनि बेलामा ढल्ने अनि अनि बेलामा ढल्ने अनि घाँटी अँठाउने, च्याप्ने, फुल्ने, सुक्ने हैन, जुनस्ट घरमा लक्षण छैन, तपाईको एक सुकाने घरमा लक्षण रहेको छैन, हजुरले कमाएको धन चाहिँ पानी मुनि गइरहेको छ भने पनि मलाई सम्झिन सक्नुहुनेछ। हेर्नु दाजुभाइ दिदीबहिनीहरू, यो गफ हैन कि साँचो कुरा। हजुरलाई बाहियो बिर हैन छेद बेदहरू तर्काउनु पर्यो। हजुरलाई कुनैको शत्रुबाट टाढा हुनु मन लागेको छ भने तपाईले शत्रुले खाना लाउन दिएको छैन, हजुरसँग धेरै रिस दाबी छ हैन, तपाईको यदि ग्रह हैन बिग्रियो भने महिनावारी बिग्रिएको, छोराछोरी नपाउने, मानसिक रोगीको ढुक्कले उपचार यहाँ गरिन्छ। मेरो लोकेसन भनेको कोत्रे हलेदी है। यो चाहिँ सुनिराख्नु भएको छ भने मेरो लोकेसन रहेको छ पोखराबाट केही समय यता गगनगौडा भन्दा तल कोत्रे हलेदी चोक हैन। ठ्याक्क कोत्रे हलेदी चोक भनेपछि त्यहाँ चार्जरिङको ठाउँ पनि छ। त्यो ठाउँमा आएर तपाईले त्यो ठाउँमा आएपछि बागलुङ कालीको होटेलको ठ्याक्कै तलपट्टि आउनु भयो भने मलाई भेट्न सक्नुहुनेछ। 2-3 घर तल आउनु भयो भने मलाई चाहिँ ठ्याक्क भेट्न सक्नुहुन्छ। तपाईको विभिन्न कामहरू ग्यारेन्टीको साथ र ढुक्क भएर हैन गर्नलाई म सक्छु। तपाईको धेरै समय बिमारी भयो, दबाई खाएर लागेको छैन हैन, घरमा झैझगडा भइरहेको छ, तपाईको मेलमिलाप पनि भएको छैन हैन भने पनि
मलाई चाहिँ सम्झिन सक्नुहुनेछ। हेर्नुहोस्, तपाईँको भनेको के हुन्छ त नि भन्दाखेरि रास्तामा होइन, तपाईँको रास्तामा ग्रह शान्ति होइन, सबै यति बिमारी हुनुहुन्छ भने होइन, लामाले फुक्दा नि भएको छैन, धामी लाउँदा नि भएको छैन, डाक्टरले उपचार गर्दा नि तपाईँले चाहिँ बिमारी जस्ता जस्तै छ, सन्चो भएको छैन, छटपट जस्ता जस्तै छ। हजुर सुत्ने बेलामा छटपटाउनुहुन्छ, शरीर पोल्छ, आङ सिस्रिङाउँछ र भने शरीर करेन्ट लाए जस्तो हुन्छ भने आँखा तिरमिरी हुन्छ भने यो कुरा चाहिँ तपाईँले मसँग आएर त्यो निको पार्ने मेरो जिम्मा हजुरले उ गर्नुहोला। म बाल झाँक्री ओम प्रकाश माझाकोटे कोत्रे हलेदीमा बस्छु। यदि हजुरहरू सन्चो बनाए पछाडि तपाईँ एकचोटि आउनुहोला होइन, सब चिज होइन एकै ठाउँमा गरिन्छ होइन। अरू लामा जस्तरी यस्तो गर्छु उस्तो गर्छु होइन कि मसनझरी लिएर मान्छे मार्छु यान त्यान मार्छु भन्ने होइन कि। तर भने नि तपाईँ आउनुहोस्, तपाईँको शरीर निको पार्ने हाम्रो जिम्मा। तर भन्ने त्यस्तो मार्ने काट्ने होइन है। कसैले भन्छ 7 मिनटमा त रन्नास् त यस्तो अरे त्यो त्यस्तो अरे भनेर यो सञ्जालमा भाइरल हुँदै गएको छ। तर तिनीहरूको नि दुर्गति देखिँदै गएको छ। तर भन्ने मेन कुरा चाहिँ तपाईँले बुझ्नुहोस् कि लामाको कपडा र उसको भेष लाउँदैमा त्यो प्योर लामा हुँदैन कि। एउटा साधारण कपडा लाउने नि एउटा शक्तिशाली पनि हुन्छ भनेर सोध्नु होला। तर भन्ने यो भिडियो मैले कसरी गरिरहेको छु भन्दाखेरि यो हाम्रो नेपालमा धेरै लामा छन्, तर भने धेरै थरीका देखिएका छन्। तर भन्ने यस्तो चिज हो कि उनीहरूले सन्चो बनाएको जस्तो गरेछ, तपाईँसित पैसा झारेको ऊ गरेको छ। तर भन्ने तपाईँलाई तपाईँको मन फर्काइदिएछ, 2-3 दिन सन्चो जस्तो बनाइदिएछ। अनि फेरि तपाईँको मन फर्काउने सन्चो हुन्छ, वहीँ जाने मन गरेर उनीहरूले भित्रभित्र पैसा लुटिराखेको देखिएको छ। र यो लुटर झाँक्रीलाई नेपालमा यस्तो छ कि नेता नि लुटुवा, झाँक्रीहरू भने सबै लुटुवा भएको कारणले गर्दाखेरि यति चाहिँ आउनुहोस् विश्वासको साथ तपाईँको बिमार अनुसार र तपाईँको म जिम्मा लिन्छु। तपाईँ आउनुहोस् र एकचोटि गरेर हेर्नुहोस्। यो ओम प्रकाश माझाकोटे तपाईँको लागि हाजिर छ। यो चाहिँ 77 जिल्लामा पुगोस् यो भिडियो लाइक कमेन्ट गर्नुहोला र यो भिडियो पुरा पनि हेरिदिनु होला। अनि बल्ल थाहा पाउनुहुन्छ असली लामा को हो र झुक्काएर खाने लामा को हुन् भन्ने बल्ल त्यहाँ पत्ता लगाउँछ। यो हावा गाफलाई लामा भइँदैन। हेर्नुहोस्, मैले टिकटक सबै थपमा हेर्छु। म यस्तो गर्छु अरे मयम लामा मयम भनेर हुँदैन। तर भने आफ्नो इच्छाले गरेको काम सफलता होस्। र सबैको झाँक्रीलाई भन्छु कि म के भन्छु भने झुटो चाहिँ नगरिदिनु होला र सबभन्दा उनीहरूको बिमारहरू सन्चो बनाइदिनु होला। र यो चाहिँ गफ लाउनु भन्दा नि अगाडि काम गरिदिनु होला। जनताले चाहिँ उतै विश्वास गरेर हजुरलाई एक दिन तपाईँलाई भोगमानले बाँधिदिनुहुन्छ भन्दै म पनि बिदा हुन्छु। हस्त नमस्ते, जय शम्भु, जय शिव।